सब सुख गेले धारा पानी सब सुख गेले। कहिया से एहन समस्या देखा पड़े गाँव में? ये कहुना तो हमरा बुझाय 5-7 बरस से 10 बरस से एना है। एना वृक्षारोपण पहिला तार बार हुन्थ्यो हेरालो हुन्थ्यो नि यसपालि हेरालो सहितको वृक्षारोपण रहेछ किनकि पोषणले गर्दा हाम्रो जनताहरू धेरै पीडित छ। अहिले तपाईँको पुरै मरुभूमि नै बनाइदिएको छ। जति खेरपुरमा मन लाग्छ तपाईँको 30 फिट 20 फिट खनिरहेको छ र जनताले भन्दाखेरि माथि नै मिलाएको छु। एना कहि न खानि दिल्के केना कहि खानि दिल्के ठेका हमी सब लगेने छी ठेका के लगेने ये नदी के नगरपालिका लगेने है केना कहि खानि दिल्के अहाँ के नियंत्रण से फाजिल केना चल गए अरे बात के एकदम गंभीर ढंग से देखे के अवस्था है। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। वन छ र मानवको जीवन हुन्छ। यदि वन नै नरहने हो भने मानवको जीवन कल्पना गर्न सकिन्न किनभने मान्छेलाई अक्सिजन चाहिन्छ बाँच्नलाई। त्यो अक्सिजन हामीलाई वनबाट प्राप्त हुन्छ। यो सर्वमान्य कुरा हो, यो विज्ञानले पुष्टि गरिसकेको कुरा हो। तर हिजो आज हाम्रा तराईका जिल्लामा हाम्रा देशमा वन संरक्षणमा हाम्रो ध्यान त्यति गएको अवस्था छैन। प्रदेश दुई सरकारले यो प्रदेशलाई हरियाली बनाउनको लागि हरित अभियान सुरु गरेको छ र यो प्रदेश दुईको 8 जिल्लामा एकै समयमा यो हरित अभियान सुरु भएको छ। प्रदेश सरकारले हरित अभियान अन्तर्गत प्रदेश दुईका 8 जिल्लामा 3,00,000 भन्दा बढी बिरुवाहरू रोपनको अभियान सुरु गरेको छ। यो बिरुवा करिब करिब 195 हेक्टरमा रोपन भइरहेको छ। यतिखेर हामी महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 13 बिजलपुरामा छौँ, जहाँ तपाईँ देखिराख्नु भएको छ अहिले वृक्षारोपणका लागि खाडल खनिँदैछ र यहाँ बिरुवा रोप्नका लागि मान्छेहरू तम तयार छन्। कसैले खनिराखेका छन्, कसैले बिरुवा चाहिँ त्यहाँ रोप्ने ठाउँमा राखिराखेका छन्। सबैजना आफ्नै काममा व्यस्त छन्। यो तराई मधेस हरेक वर्ष डुब्छ। किन डुबानमा पर्छ? त्यसको मुख्य कारण हो यो खोला नजिक पर्ने जग्गा जमिनहरूमा लगाइएका वनहरू विनाश भए, वन संरक्षण भएन, जसको कारणले गर्दाखेरि आज चुरेको के हालत छ तपाईँहरू देखिराख्नु भएको छ। चुरेबाट बग्ने खोला नालाको के हालत छ तपाईँ देखिराख्नु भएको छ। चुरे विनाशले गर्दाखेरि तराईको जीवन कति कष्टकर भइसकेको छ त्यो हामी सबैलाई थाहा छ। पानी सुकिरहेको अवस्था छ, वन जङ्गलबाट वन्य जन्तुहरू घाउ पसिरहेको अवस्था छ। यी सारा समस्याहरू वन विनाशले गर्दा भएको छ। ढिलै भए पनि प्रदेश सरकार यस विषयमा गम्भीर भएको छ र उसले अभियानकै रूपमा हरित अभियान चलाएको छ र बिरुवा रोपनको अभियानलाई सुरु गरेको छ। र यो यो बगरमा यो अहिले जग्गाहरूमा पनि अब वन लगाउने अभियान सुरु भएको छ। तपाईँ देखिराख्नु भएको छ यो पहिलाको रातो खोला बग्ने ठाउँ हो। अहिले यो ढुङ्गै ढुङ्गा छ तर प्रयास जारी छ यहाँ वन लगाउने। म एकजना स्थानीयसँग कुरा गर्छु। काका अपनेको नाम के भेलै? बेचन्दा। यी के करै छियै? खसिया खाने छी। कैला? गाछी रोपेला। गाछी रोप लागि यी केहन ठाउँ छलै पहिले? पहिले जङ्गले रहलै। जङ्गल रहलै। कते सालके बात करै छियै अपने? यी 15-20 वर्ष के बाद 20 वर्ष अगाडि यो जङ्गल रहले। यो जङ्गल सब केना खतम भ गेलै? सब बाढ लगले। सब बाढ लगले। पहिले जङ्गल छलै त गाउँले कति फाइदा होइ छलै, अभी जङ्गल नै है त कति घाटा है?
तब ओहिना घाटा है जमीनो सब रकबा सब यहाँ से वहाँ से मारि देलकै उपजा बाड़ी नहीं होइ छै तब ओहे उपजा सब लगतै तऽ गुजर जतै मतलब ई बन नै भेलाके कारण से उपजो बाड़ी नहि होइ छै मतलब उपजा बाड़ी खेती पाती के बन के की संबंध छै अब की संबंध छै तऽ भगवान जाने भगवान जाने लेकिन बन छलै तऽ पहिले सजिलो होइ छलै अहाँ सबके सजिलो रहलै सबके झरना तरना फल्ला चिल्ला सब ओहिसँ लगा छलै अब ई बन सब नै भेलाके कारण से ई सब अभाव भऽ गेलै वन जंगल भयो भने पानीको मुहानलाई त्यसले रिचार्ज गर्न सहयोग पुर्याउँछ र हाम्रो खोला नालामा चाहिँ पानी देख्न सकिन्छ त्यो पानीबाट किसानहरूले सिँचाइ गरेर खेतीपाती गर्ने गर्दछ तर यो कुरा आजको होइन धेरै पहिलेको कुराकानी म गर्दैछु यो समय 2 दशक अघिको हो अहिले त खोलामा यो साउन भदौमा पनि बालुवा उडिरहेको छ पानीको नाम निशाना छैन सबै हराइसक्यो अहिले गाउँ काकाकुल बनेको छ खानेपानीका स्रोतहरू सुकिरहेको अवस्था छ यो साउन भदौ लाग्दा पनि अहिले पनि गाउँमा चाहिँ खानेपानीको स्रोतमा पानी देखा परेको छैन बुद्धु दास घर कता भेले अपने अखन गाउँमे खानेपानीको अवस्था के सब सुई गेले जमिन डास सब पोखरी सब सब सुई गेले सब सुई गेले धारा पानी सब सुई गेले कहिया से एहन समस्या देखा पड़ले गाँव में ये कहुना तो हमारा बुझाए 5-7 बरस से 10 बरस से एना है दिन दिन दिखते हो जाए पानी कतो हरा जा रहे हैं पानी नीचे चल जाए सब सुई गेले रौदी पड़ गेले पानी बरसा नहीं भर रहा है कैला एना भेली समस्या अभी कैला समस्या भेली से भगवान ऊपर से पानी नहीं दे रहा है ई बाढ़ चलै छलै तऽ पसेब चलै छलै तऽ इंडा पोखरीमे पानि रहै छलै अखनी अभी बाढ़ बरसो बंद है ई बाढ़ो मरधर भऽ गेलै धार तऽ ओहिके लऽ के अहाँके पानी कल सब सब सुखि गेल नहि नदीमे पानि नहि साहब पहिने एते एते के सर्विस चलै छलै एहिमे अखनी पानि न है एकोठो ई कैला एना भेलै अभी कैला एना भेलै वर्षा नहि हुअ के कारण वर्षा नहि होइ छै आइके वर्षा नहि हुअ के कारण एना भेलै वर्षा होइतै तब एना नहि होइतै आइ वन सब वन जंगल सब फड़ा निकलके लोक सब काटि के खतम बना देलकै ताहिके कारण से एना भेलै से नहि लगैए हाँ तऽ ओहो है ने सब अहाँके ओना कहबै तऽ ई जते नदी नाला ले सब डोजर से कथी कथी से भर के सब एना कऽ देलकै यऽ कोई खेत बना लेलकै कोई कथु कऽ लेलकै सब ढाले गेलै ई क्रोसर वाला सब खत्म कऽ देलकै क्रोसर वाला तऽ एकदम बेकार कलकै की कऽ देलकै सबके नाश कऽ देलकै महामारी दै छै खलतो सब खैन खैन के सब बर्बाद कऽ देलकै जेहो रहलै गरीब दुखिया एहिठाम गुजर महादर करी सब खत्म कऽ देलकै सब जमीन पूरा कैप्चर कऽ लेलकै उहे सब आब ई जे वन रोपक अपने सब प्रयास कर रहल छियै एहिमे एहिसे किछु रक्षा हेतै तऽ रक्षा नहि होतै हमही सब करबै रक्षा कि के करतै हम लगबै छी हमही देखभाल करबै ओ देखतै ई हमरे सबके सुरक्षा होतै जनते के सुरक्षा के लागि बढ़िया बात है बहुते नीक बात हाम्रो महोत्तरी जिल्लामा 20 हेक्टर क्षेत्रफलमा लगभग लगभग 32,000 बिरुवा रोप्ने हाम्रो कार्यक्रम चाहिँ भएको छ र आज यो कार्यक्रमको उद्घाटन भएर यो 2-4 दिनभित्रै 32,000 वृक्षारोपण हुने कार्यक्रम यो कार्यक्रमको मैले उद्देश्य सम्पूर्ण महानुभावहरूलाई मैले जानकारी गराउन चाहेँ र विगतमा पनि हाम्रो अहिले लगभग लगभग 120 हेक्टर क्षेत्रफलमा निजी सार्वजनिक त्यसपछि गएर पर्ती ऐलानी यस्ता जग्गाहरूमा वृक्षारोपण भएको छ यो ठाउँमा अहिले 10 हेक्टरमा वृक्षारोपण गर्न लागेको ठाउँमा खैर सदिसाल मसला महोगनी खमारी अम्ला केसिया सेमिया टाँकी लगायतका हामी बिरुवाहरू वृक्षारोपण गर्नेछौँ र हामी सम्पूर्ण सबैजना सरकारवालाहरू मिल्यो भने यो क्रसर उद्योगलाई पनि अलिकति कन्ट्रोल गर्न सकिन्छ र यो अहिले जुन ऐलानी पट्टी जग्गामा राज्यको यत्रो खर्च भइरहेको छ यहाँहरूलाई पनि होला कि विगतमा वृक्षारोपण भएन भन्दाखेरि हामीले विगतबाट पाठ सिक्दै अब तारबार सहितको वृक्षारोपण पहिला तारबार हुन्थ्यो हेरालो हुन्थ्यो नि यसपालि हेरालो सहितको वृक्षारोपण रहेछ र मैले अघि साहबलाई भनिदिएको छु स्ट्रिक्टली तपाईँको हेरालो राख्दाखेरि बिरुवा मऱ्यो भने त्यसले तलब पाउँदैन त्यही भएर त्यो हेरालोलाई के भनिदिनु पऱ्यो भने जहाँ बिरुवा मर्छ त्यहाँ बिरुवा रिप्लेस गर्नु पऱ्यो बिरुवा तपाईँको ठिकठाक छ भने तलब पाउँछ बिरुवा मऱ्यो भने तलब पनि मऱ्यो त्यो कुरा भनिदिनुहोस् भने मैले उहाँलाई भनिसकेको छु र म यहाँहरूको सहयोग र यहाँहरूको तपाईँको अलिकति प्रतिबद्धता राम्रोसँग मैले पाएँ भने यस्ता तपाईँको धेरै ठाउँलाई हराभरा र डिभिजन बन्ने कार्यमा सधैँ तपाईँको लागिरहनेछ पानी लाउने हो पानी लाउने यस्ता परिस्थितिमा हराभरा डेपुटी साहबले भन्नुभयो
वास्तवमा हाराभरा हुनेछ र जुन अहिलेको प्राकृतिक अनुसार जुन वर्षाको कमी भइरहेछ र हाम्रो वृक्षारोपणले बोटले वर्षा पनि ल्याउँछ र यहाँ यहाँको जुन जनताहरूले म कहाँ समस्या दर्शाउनु भएको छ यो म जोतेको थिएँ बाबा पुर्खादेखि जोत्दै थिएँ यो मलाई छुट्याइदिनुहोस् मेरो भनाइ के छ भने वास्तवमा तपाईँको जोत भोग छ साथसाथ लाल पूजा छ भने म वृक्षारोपण भइसकेपछि म छुट्याइदिन्छु तर अहिलेको अवस्था कन्डिसनमा के छ भने नेपाल सरकारको समस्या चिन्ह भइसक्यो जिल्लाबाट स्थानीय सरकार भइसक्यो स्थानीय सरकार नगरपालिकाबाट फटाफट मलाई चिठी आइरहेछ तपाईँको वार्डमा कहाँ कहाँ जग्गाहरू छ त्यो तपाईँ सङ्कलन गर्नुहोस् घेराबेरा गर्नुहोस् किनकि भोलि तपाईँको कुनै किसिमको त्यहाँ म एनजिओ दिन दिन चाहन्छु हस्पिटल होस् या एनजिओ प्रोजेक्ट होस् या वन कार्यालयबाट कुनै किसिमको वृक्षारोपण आएपछि त्यहाँ म दिन चाहन्छु त्यस कारणले पहिला जस्ता तपाईँहरू नबुझिदिनुहोस् जति तपाईँ जोत्नुभयो र अहिले वास्तवमा तपाईँको अधिकारमा लाभ पुरा छ भने भोलि म छुट्याइदिन्छु र पहिला जस्तो मैले जोतेको थियो यो मलाई दिनुहोस् त्यो कुरा भुल जानुहोस् होइन यो तपाईँ नसोधिनु तपाईँहरू पनि त्यो मद गर्नुपर्छ र वास्तवमा यो साइडमा एउटा म डेफो साहबलाई के भन्न चाहन्छु भने वृक्षारोपण गराउनु भयो धेरै खुसी कुरो हो त यसमा संसदको लागि एउटा वनपालको नियुक्ति गरिदिनुहोस् किनकि वृक्षारोपण भइसकेपछि तपाईँ त्यो सुरक्षा नभए सुरक्षा नगरेपछि तपाईँको बाख्राहरूले चलाएर त्यो नष्ट पारिदिन्छ त्यो लगानी भएको कुनै उद्देश्य हुँदैन त्यस कारणले तपाईँसँग मेरो अनुरोध के छ भने यो पछि समिति काम गरेर एउटा वनपालको व्यवस्था गरिदिनुहोस् र एउटा जटिल समस्या हाम्रो सामनेमा के आएको छ भने वास्तवमा यो भाङहान नगरपालिकाको केही बस्तीहरूले केही जनताहरूले यो जग्गा मेरो हो भनेर त्यहाँ वृक्षारोपण गराएको छ र मेरो जनताबाट पटक पटक टर्चर आइरहेछ कि वास्तवमा यो वार्ड नम्बर 13 पर्छ पुरामा पर्छ यो छुट्याउनुहोस् यो कुरा लिएर मैले नगरपालिका प्रमुखसँग पनि पटक पटक भनिरहेको छु र उहाँले के भन्नुभयो भने कि नगरपालिकाको अमिन र एउटा भाङहाको अमिन ल्याएर हामीसँग नबसौँ र वास्तवमा भाङहाको जति जग्गा पर्छ भने त्यो छुट्याउँ र बिजापुरा जति पर्छ भने त्यो छुट्याएर हामी गरौँ र हाम्रो म अहिले म बनोत किसँग के म अनुरोध गर्न चाहन्छु भने यो समस्यालाई छिटो सल्भ गरिदिनु होला र अर्को समस्या म के सबैभन्दा ठुलो जटिल समस्या नजिकमा क्रोसर छ र नेपाल सरकारबाट जुन जिल्ला विकासबाट जुन क्रोसरवालाहरूले दुई चार वर्ष पहिला जुन सम्झौता गरेको थियो कि वास्तवमा 4 फिट जल्दो बल्दो खोलाबाट 4 फिट हामी बालुवा केटी उठाउने तर हेर्नुहोस् तपाईँहरूको सामनेमा छ 20 फिट 30 फिट उठाइरहेको छ यो 5-6 महिना पहिला म राजक्रम पत्रकारलाई पनि बोलाएर म त्यहाँ ऊ निशङ्क गराएँ अहिलेको अवस्थामा त्यहाँ पुरुषले गर्दा हाम्रो जनताले धेरै अप्ठ्यारो भइरहेको छ त्यसको मापदण्ड हुनुपर्ने हो वास्तवमा 1000 फिट या 500 फिटमा त्यो कोर्स गर्नुपर्ने तर टाँसी र गाउँको नजिकमा कोर्स गरिदिएको छ अहिले पनि जनतालाई राति सुत्नमा अप्ठ्यारो भइरहेछ कोर्स चल्दाखेरि त्यसको कुना कुनाहरू बच्चाको नाकमा खाने बेलामा गइरहेछ र जुन कोर्सरले बालुकी बोकेर बाहिर जाँदाखेरि हाम्रो जनताले डाइरेक्ट धुलो खाइरहेछ त्यसको लागि मैले पटकपट पनि सम्बन्धित निकायमा कम्प्लेन गरिरहेछु अहिलेसम्म कुनै वास्ता भएको छैन म उहाँसँग के भन्न चाहन्छु भने समय थोरै भएको हुनाले म उहाँसँग के भन्न चाहन्छु भने त्यसको पनि एउटा मापदण्ड बनाइदिनुहोस् किनकि क्रोसरले गर्दा हाम्रो जनताहरू धेरै नै पीडित छ अहिले तपाईँको पुरै मरुभूमि नै बनाइदिएको छ जतिखेर पनि मन लाग्छ तपाईँको 30 फिट 20 फिट खनिरहेछ र जनताले भन्दाखेरि माथि नै मिलाएको छु उहाँको जवाफ आउँछ त्यस कारणले हामीहरू त्योदेखि धेरै पीडित छु होइन यी तिन तहके सरकार कोनो चन्दामे मिलल नहि है कोनो उपदानमे नहि मिलल है बहुत बड़ा संघर्षके बाद बहुत त्यागके बाद बहुत बलिदानीके बाद ई तीन तरहके सरकार बनल है ओना संहिताके मूल पक्षधर हमहीसब छी जे प्रदेश दूके सरकार है जे सरकारके प्रतिनिधित्व करै छी ओ संहिताके मूल पक्षधर है आ संहिताके जे मूल पक्षधर रहै सब दिन अपन एगो बात रखलकै जल जंगल और जमीन तीनों जगह हमर सबके विशेषाधिकार हो परंतु के शासक है जे मूल नेतृत्व करे छे संघीय सरकार है ओठन के जनता के प्रति ईमानदारी ढंग से काम आगे नहीं बढ़ल के तै कारण से अहाँ के जे प्रदेश में घर हब ओ प्रदेश के अगर ह्यूमन डेवलपमेंट इंडेक्स के जे बात करबै तो हर जगह हमर इंडिकेटर कमजोर है हमर इंडिकेटर कमजोर कैला भेले विश्व के सबसे सुंदर भूमि हमरे यहाँ के भूमि है
जैठम ऋतु के हिसाब से मौसम परिवर्तन होइ छै, ऋतु के हिसाब से गाछी वृक्ष फल दै छै, ओय के बावजूद भी अइठमन के अवस्था बहुत कमजोर हो गेलै। अइ के लागि हो गेलै कि अइठमन के शासक बहुत ईमानदार नै भेलै। ओना हम सब आइ वृक्षारोपण कार्यक्रम में आयल छी, बेसी लम्बा राजनीतिक बात नै करब, परन्तु दू चारि गो महत्वपूर्ण बात। हम सब ई प्रदेश सफा प्रदेश के रूप में स्थापित होय ओय के लागि काम कर रहल छी, ई प्रदेश हरित प्रदेश होय के लागि हम सब काम कर रहल छी, ई प्रदेश शिक्षित प्रदेश होय के लागि हम सब काम कर रहल छी, ई प्रदेश सुशासित प्रदेश होय के लागि हम सब काम कर रहल छी, लगात के विभिन्न जगह पर हमर सब के काम आगा बढ़ रहल है। ओहने अय प्रदेश के हरित प्रदेश बनाबे के लागि बतेलन है देखो साहब जे 20 हेक्टेयर में तत्काल हम सब अइठमन बर्दीवास नगरपालिका के वार्ड नंबर 13 और गौशाला नगरपालिका के वार्ड नंबर 10 में हम सब वृक्षारोपण के कार्यक्रम आगा रखने छी। काल्हि हम सब 6 गते सागरनाथ में केली। अब देखियो ना, जे राष्ट्रीय वन के रूप में है, जे हमरा सब के स्वामित्व में है, प्रदेश सरकार के स्वामित्व में है, ओय के लागि संघर्ष करे के अवस्था है। ओना नदी के जे गलत तरीका से जे उत्खनन भ रहल है, अय के नियंत्रण प्रदेश सरकार इससे पहले भी प्रयास कयने रहे और प्रदेश सरकार यथाशीघ्र चूरे दोहन के अंत करे के बाद और नदी के उत्खनन के केना के वैधानिक कैल जाए, वही संदर्भ में प्रदेश सरकार एकदम गंभीर है। साँचे के बात करबे, हम अहाँ के छाती पर हाथ राखि के छलफल करे के अवस्था है। तब अठम जौन के वार्ड अध्यक्ष जी श्याम जी कहल न, एना कह के नदी खन दिल्कि केना के खन दिल्कि ठेका अहीं सब लगेने छी, ठेका के लगेने है नदी के, नगर पालिका लगेने है, केना के खन दिल्कि अहाँ के नियंत्रण से फाजिल केना चलि गेलै, अ बात के एकदम गंभीर ढंग से देखे के अवस्था है। स्थानीय अभी के स्थानीय सरकार अपने में स्वायत्त कहै छथि, हुनका कार्य अधिकृत बैठल छथि, मात्र अहाँ स्वायत्त नहीं छी, अहाँ के इमीडिएट के सीनियर प्रदेश सरकार ये बात के बुझे पड़ते, प्रदेश सरकार के इमीडिएट के सीनियर संघीय सरकार ये बात हम सब जानै छी। अहाँ देखे तो हम सब कानून बनबै छियै तो कानून के 100 ढंग से संघीय सरकार हमरा सब के तरह अरंगा लगा रहल है। तै कारण से हम अहाँ जे काम करे छी ओना आइके रिव्यू जरूरी है, नदी से 500 मीटर 3 फीट अ सब के रिव्यू जरूरी है, एक रिव्यू करे पड़ते, प्रदेश सरकार का रिव्यू करत है। परंतु जे अहाँ के नियंत्रण में हब और अही कहे छी जे एना कहके भ गेलै, अ बात के नहीं मानल जेतै, तै कारण से हम सब स्थानीय तह जरे भी समन्वय करे जा रहल छी। हम सब अइठमन के CDO SP लगा के प्रदेश भीतर के संपूर्ण यूनिट जरे चूरे के संदर्भ में और नदी जे उत्खनन हो रहल है जे अवैधानिक ढंग से भ रहल है, संदर्भ में औपचारिक ढंग छलबल करते और अ पर एगो ठोस निर्णय करते, एक नियंत्रण आय के मिति में कहाँ है, अब जग के जे बालू गिट्टी उठबै छै ओकर क्वालिटी के लै छै, ओकर नियंत्रण के करै छै, अहाँ गिट्टी बालू पकड़ के लऽ जाइ छियै, वार्ड के सिफारिश पर 5,000 दंड कहकर अहाँ सब छोड़ छोड़ै छियै, है ने पीड़ा।